Hello and namaste. Welcome back to another episode of Nepal Real Estate Solution. It's me, your host, Mr. Byanju again. Rama Azabani to your Hattiban ma was a cityscape housing ma ekdom nai akarshak euta ghar rent ko lagi liera. Yo location ko kura garnu parda kheri yo location raheko cha ring road bada matra 1.5 kilometers ko duri ma raheko yo location ma tapai le paunu huncha each and every facility ekdom majale bhaeko yo housing. Ra ajako yes ghar ko bishesh kura garnu parda kheri yo ghar north इस्ट फेसिङ रहेको छ भने यो घर कुल 3 आना 3 पैसा 3 दाममा बनेको छ यो घर र यो घरमा तपाईँले पाउनुहुन्छ 4 बेडरुम जसमध्ये 2 मास्टर बेडरुमको सेटअप रहेको छ भने अर्को 2 कमन बाथरुम तपाईँले पाउनुहुन्छ 2 मजाको लिभिङ स्पेस तपाईँले पाउनुहुन्छ एउटा किचन प्लस डाइनिङको सेटअप तपाईँले पाउनुहुन्छ भने एउटा 2 सानतिनोहरू स्टोर रुमहरू पनि तपाईँले पाउनुहुन्छ र आजको यस घर विशेष रेन्टको लागि रहेको छ भने पर मन्थ रेन्ट 1 लाख रुपिज रहेको छ मात्र 1 लाख रुपिज र यो घर सेमी फर्निस तपाईँसम्म आइपुग्ने छ सो ढिला नगरिकन लेट्स बिगिन आवर टुर देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा त्यो घर म त्यही घरको अगाडि उभिरहेको छु जुन रेन्टमा मैले लिएर आएको छु मात्र 1 लाख पर मन्थ रहेको छ सो आउनुहोस् म तपाईँहरूलाई भित्र लिएर जानु सम्पूर्ण कुराहरू यहाँ बाहिर तपाईँले पाउनुहुन्छ 20-22 फुटको बाटो यो एकदम पिच्ड बाटो तपाईँले पाउनुहुन्छ भने यहाँनिर यो ड्रेन आउटको लागि यहाँनिर यो सानो क्यानल जस्तो पनि राखिएको छ सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गेट रहेको छ यो सिटीस्केपको सिग्नेचर गेट भनौँ या त्यस्तै यहाँबाट हामी जान सक्छौँ भित्र भने यहाँ भित्र जाने बित्तिकै तपाईँले पाउनुहुन्छ यो पार्किङ एरिया जहाँ एउटा गाडी एकदम मजाले अटाउन सकिन्छ भने एउटा अरू बाइकहरू पनि एकदम मजाले अटाउन सकिन्छ यतापट्टि अलिकति गार्डन तपाईँले पाउनुहुन्छ एकदम मिनिमल गार्डन यहाँ भनौँ यहाँनिर गमलाहरू पनि देख्न सक्नुहुन्छ यहाँबाट यो घरको 3 साइड्स ओपन रहेको छ भने 1 साइड मात्र क्लोज रहेको छ तिनैपट्टि चाहिँ एकदम मजाको एयर एन्ड लाइट सर्कुलेसन लगाइराखेको छ भने यो रहेको छ यो एरिया रहेको छ यो हाम्रो घरको फ्रन्ट एरिया यहाँ तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि सुडाक एउटा रहेको छ र यतापट्टि एउटा लाइटको यो सेटअप रहेको छ भने तल गौतम बुद्धजीको मूर्ति रहेको छ आउनुहोस् भित्रै जाउँ र यो ढोकाको कुरा गरिदिइहालौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बिग साइज्ड डोर जहाँ यताबाट हामी भित्र जान सक्छौँ भने यो रहेको छ जालीको ढोका र यतापट्टि रहेको चाहिँ एउटा सिङ्गल प्यानल डोर पनि सो आउनुहोस् भित्र जाउँ र यो रह्यो सिङ्गल प्यानल एकदम मजाको यो वुडन फ्रेम डोर तपाईँले पाउनुभयो सो घरभित्र आउने बित्तिकै तपाईँले यो फ्लोरिङमा पाउनुहुन्छ इटालियन मार्बल्स भने यतापट्टि यो अन्डर स्टेयरकेसको पार्टलाई पनि स्टोरको लागि एकदम मजाले बनाएको छ भने यतापट्टि भने तपाईँले पाउनुहुन्छ यो लिभिङ स्पेसको सेटअप यहाँ तपाईँ देख्न सक्नुहुन्छ फ्लोरिङमा लेमिनेट पार्केटिङ भने माथिपट्टि यो एकदमै मजाको यो सानो लाइटको यो कम्बिनेसन तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि वाल फिनिसिङ हरेक ठाउँमा सिमेन्ट प्लास्टर प्लस पुटिङ प्लस व्हाइट या भनौँ सफ्ट कलरको काम भएको छ हरेक ठाउँमा भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ बिग साइज विन्डो युपिभिसीको मेटेरियल युज भएको छ भने यतापट्टि पनि अर्को एउटा सानो मिडियम साइज विन्डो तपाईँले पाउनुहुन्छ उता पनि यता पनि बोथ साइड ब्यालेन्स गरिएको छ र यहाँको यो अहिले अघि नै मैले भनिसकेँ यो घर सेमी फर्निस्ड आउँदैछ तपाईँसम्म भने यहाँनिरको यो मुभेबल फर्निचरहरू चाहिँ सबै हट्ने छन् तपाईँसम्म आइपुग्दाखेरि सो तपाईँ आफ्नो इच्छाले चाहिँ यो चेन्जहरू गर्न सक्नुहुन्छ भने यतापट्टि आउँदाखेरि यो रहेको छ यो डाइनिङ स्पेस जहाँ तपाईँ देख्न सक्नुहुन्छ यो अहिले चाहिँ 6 सिटेड यो सेटअप रहेको छ भने यो पनि हट्न सक्छ र यहाँ फ्लोरिङमा यो टाइल्सहरूको काम भएको छ भने यतापट्टि पनि एउटा बेसिन तपाईँले देख्न सक्नुहुन्छ ह्यान्डवासको लागि या भनौँ त्यस्तै बिहानको फ्रेस हुनको लागि यो पार्ट रहेको छ भने यतापट्टि रहेको छ एउटा मोडुलर किचनको सेटअप तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो काउन्टर टपमा ग्रेनाइट रहेको छ भने स्टोरेजको लागि इनफ ठाउँहरू तपाईँ पाउन सक्नुहुन्छ यहाँनिर यतापट्टि ड्रयरहरू एकदम मजाले छ माथि तल यहाँ चिम्नी यतापट्टि ग्यासको सेटअप भने यो आफ्नो इच्छाले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यतापट्टि रहेको छ यो किचनको लागि बेसिन रहेको छ यतापट्टि र यहाँनिर पनि यो क्याबिनेटहरू एकदम मजाको इनफ रहेको छ र यहाँबाट यतापट्टि जाँदाखेरि यतापट्टि रहेको छ एउटा किचन पेन्ट्रीको एरिया एज अ युज गरिएको छ भने यो चाहिँ एउटा विशेष एउटा एज बेडरुम पनि यसलाई युज गर्न सकिन्छ र यताबाट पनि हामी बाहिरपट्टि जान सक्छौँ यो किचनबाट एकचोटि बाहिर पनि हामी जान सक्छौँ सो अब माथि जाउँ ए यो फ्लोरमा अर्को यतापट्टि रहेको छ एउटा कमन बाथरुमको सेटअप आउनुहोस् यतापट्टि
यो रहेको छ एउटा कमन बाथरूमको सेटअप. यो ग्राउन्ड फ्लोरमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिग साइज्ड यो मिररको सेटअप रहेको छ. यतापट्टि भेन्टिलेसनको लागि एक्सट्राक्टर राखिएको छ. माथिपट्टि यो फल सिलिङ प्लस यो लाइटको सेटअप भएको छ भने यहाँनिर सेन्टरी फिटिङ्सहरू, यो कम्बोर्ड सिङ्कहरू सबै अमेरिकन स्ट्यान्डर्डको युज भएको तपाईँ पाउन सक्नुहुन्छ. सो यही रह्यो. सो अब माथि जाउँ. यो ग्राउन्ड फ्लोरमा तपाईँले पाउनुभयो एउटा लिभिङ स्पेस, एउटा किचन प्लस डाइनिङ, एउटा मेड रुम या पेन्ट्री एरिया, यहाँ यतापट्टि कमन बाथरुम र यतापट्टि एउटा स्टोर अन्डर स्टेयर केसको स्टोर भयो. सो आउनुहोस् माथि आऊ. र माथि जाँदै गर्दाखेरि यो स्टेयर केसको कुरा गर्नु पर्दाखेरि ओपन वेल स्टेयर केस रहेको छ. यहाँनिर ह्यान्डरेलमा तपाईँ वुडन प्लस यो स्टिलको कम्बिनेसन तपाईँ देख्न सक्नुहुन्छ भने वालको स्ट्रक्चर, वाल फिनिसिङ हरेक ठाउँमा सिमिलर रहेको छ. फ्लोर फिनिसिङमा पनि सिमिलर इटालियन टाइल्स मार्बलहरू युज भएको छ. सो आउनुहोस् माथि. र यहाँ चढ्दै गर्दाखेरि एउटा कुरा याद गरेँ मैले, यतापट्टि यो बेस बोर्ड तपाईँ देख्न सक्नुहुन्छ जुन यो तलदेखि हरेक ठाउँमा यो स्टेयर केसमा युज भएको छ. त्यसको कलर र त्यसको कलर कम्बिनेसन र यतापट्टि ह्यान्डरेलको कलर कम्बिनेसन एकदम म्याचिङ राखिएको छ भने हामी आइपुग्छौँ यो घरको फर्स्ट फ्लोरमा. र आउने बित्तिकै हामी यो जुन एरिया तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि, यो एरिया रहेको छ एउटा फ्यामिली रुम या भनौँ यो लिभिङ स्पेस, एज अ लिभिङ स्पेस तपाईँले यसलाई युज गर्नु पनि सक्नुहुन्छ. यहाँनिर भने यो कार्पेटको काम भएको छ भने यतापट्टि बिग साइज्ड विन्डो तपाईँले देख्न सक्नुहुन्छ. र यतापट्टि रहेको छ एउटा कमन बाथरुमको सेटअप. पहिला कमन बाथरुममै आउनु. र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सिमिलर रहेको छ तलको जस्तै, सेन्टरी फिटिङ्सहरू सबै अमेरिकन स्ट्यान्डर्डकै रहेको छ. यतापट्टि मिरर एउटा तपाईँले देख्न सक्नुहुन्छ सावरको लागि त्यतापट्टि छ भने भेन्टिलेसन प्लस लाइट इन्ट्रान्सको लागि त्यतापट्टि एउटा सानो झ्याल राखिएको छ. सो यो भयो. र पहिला यतापट्टि जाँदाखेरि स्टेयरकेस चढ्ने बित्तिकैको यतापट्टिको रुम तपाईँले पाउनुहुन्छ एउटापट्टि यो. यतापट्टि एउटा मिडियम साइज्ड बेडरुम तपाईँले पाउन सक्नुहुन्छ एज अहिले मान्छेहरू बसिरहनु भएकोले यहाँ तपाईँले भद्रगोल देख्न सक्नुहुन्छ. तर यो सबै कुराहरू तपाईँसम्म आइपुग्दैन. सो यतापट्टि यो रुमको लागि भने यतापट्टि एउटा यो बाल्कनी पनि रहेको छ जुन अघि जुन तलबाट देखेको यो फ्रन्ट फसादमा देखेको कुरा यो बाल्कनी तपाईँले देख्न सक्नुहुन्छ. यहाँनिर ह्यान्डरेलमा तपाईँले स्टिल प्लस त्यो ग्लासको कम्बिनेसन तपाईँले देख्न सक्नुहुन्छ भने यो रह्यो एउटा फर्स्ट बेडरुम. यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो बिल्ट इन क्लोजेट रहेको छ भने अब सबै मुभेबल रहेका छन्. र यतापट्टि अर्को एउटा रुम रहेको छ जुन यो फ्लोरको सेकेन्ड बेडरुम रहेको छ. यहाँ तपाईँ देख्न सक्नुहुन्छ फ्लोरिङमा कार्पेट नै गरिएको छ भने यतापट्टि बिग साइज्ड विन्डो तपाईँले देख्न सक्नुहुन्छ. र विन्डोको बाहिरपट्टि पनि यो यो जुन एरिया रहेको छ त्यसमा चाहिँ अहिले गमलाहरू राखेर युटिलाइज गरिएको छ भने तपाईँ आफ्नो इच्छाले त्यसलाई युज गर्न सक्नुहुन्छ. यतापट्टि पनि एउटा फिक्स्ड विन्डो तपाईँले पाउनुहुन्छ. लाइट इन्ट्रान्स त्यहाँबाट हुनेछ. यो रह्यो सेकेन्ड बेडरुम भने. अब जाउँ अर्को बेडरुमतर्फ. र यो रहेको छ यो घरको फर्स्ट मास्टर बेडरुम या यो फ्लोरको थर्ड बेडरुम. यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो मुभेबल फर्निचरहरू रहेको छ. यो तपाईँ आफ्नो इच्छाले चेन्ज गर्न सक्नुहुन्छ भने यतापट्टि एउटा फिक्स्ड या भनौँ एउटा यो बिल्ट इन वार्डरोब तपाईँले देख्न सक्नुहुन्छ. यतापट्टि मिडियम साइज्ड विन्डो तपाईँले पाउनुभयो एउटा भने यतापट्टि अर्को एउटा फेरि बिल्ट इन वार्डरोब तपाईँले पाउनुभयो. र यताबाट हामी जान्छौँ यो रहेको छ यो बेडरुमको लागि अट्याच्ड बाथरुम. र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो बिग साइज्ड मिररको सेटअप. यहाँनिर अमेरिकन स्ट्यान्डर्डकै फिटिङ्सहरू तपाईँ देख्न सक्नुहुन्छ भने यो रहेको छ. वरपर टाइल्सहरूको एकदम मजाको कम्बिनेसन रहेको छ भने यतापट्टि यो भेन्टिलेसन एज अ भेन्टिलेसन अरू लाइट इन्ट्रान्सको लागि यतापट्टि यो मिडियम साइज विन्डो तपाईँले देख्न सक्नुहुन्छ. सो यो रह्यो यो मास्टर बेडरुमको बाथरुम. सो आउनुहोस् अब माथि जाउँ. सबै कुराहरू सिमिलर नै रहेको छ स्टेयरकेसमा र हामी आइपुग्छौँ यो घरको सेकेन्ड फ्लोरमा. सो आउनुहोस् यतापट्टि. माथि आउने बित्तिकै यतापट्टिको यो सानो रुम रहेको छ एज अ स्टोर. यसलाई युज गर्न सकिन्छ. एकदम नै मिनिमल साइजको रहेको छ भने माथिपट्टि लाइट इन्ट्रान्स र भेन्टिलेसन एज अ भेन्टिलेसनको लागि त्यहाँनिर विन्डोको सेटअप पनि रहेको छ भने यतापट्टि यो स्टेयरकेसको टप मोस्ट पार्ट यतापट्टि चाहिँ यो एज अ पूजा कोठाको सेटअप रहेको छ भने यहाँनिर तपाईँ आफ्नो इच्छाले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ एज अ स्टोर. र यतापट्टि रहेको छ एउटा अर्को मास्टर बेडरुमको सेटअप. यो घरको सेकेन्ड मास्टर बेडरुम रहेको छ यो. र यहाँ पनि तलको जस्तै सिमिलर प्याटर्न नै रहेको छ. यतापट्टि वार्डरोब, यतापट्टि एउटा मिडियम साइज्ड विन्डो र यतापट्टि अर्को वार्डरोब भने यतापट्टि रहेको छ सिमिलर काइन्ड अफ अट्याच्ड बाथरुम. बिग सिमिलर काइन्ड अफ यो मिरर तपाईँले पाउनुभयो. यहाँनिर सिङ्क रह्यो, यतापट्टि कमोड रह्यो भने यहाँनिर भने तपाईँले एउटा बाथिङ टपको सेटअप पनि पाउनुहुन्छ यतापट्टि. र सिमिलर काइन्ड अफ त्यो तलको जस्तै भेन्टिलेसन प्लस लाइट इन्ट्रान्सको लागि त्यो सानो झ्याल रह्यो. सो टाइल्सहरू एकदम मजाले वरपर तल भ्यूमा एकदम मजाले राखिएको छ भने यो मास्टर बेडरुमको फ्लोरिङमा तपाईँले पाउनुहुन्छ लेमिनेट पार्केटिङको सेटअप. सो आउनुहोस्. यो एउटा डब्लुपिसीकै
स्लाइडिङ डोरबाट चाहिँ हामी जान सक्छौँ बाहिरपट्टि आउनुहोस् र हामी आइपुग्छौँ यो घरको लोमोस्ट टेरेसमा र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्लोरिङमा यो पिपिसी गरेर चाहिँ यो स्टोन टेक्स्चर दिइएको छ भने यतापट्टि प्याराबेट वालहरू तपाईँ देख्न सक्नुहुन्छ वाल प्लस यो स्टिल कम्बिनेसन तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि रहेको छ त्यो प्याटर्न यहाँ एकदम मजाले फुलहरू राखिएको छ गमलामा त्यो आफ्नो इच्छाले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने यतापट्टि रहेको छ एउटा वासिङ एरिया यहाँनिर यो एउटा वासिङ एरिया रहेको छ र लाइट पनि त्यहाँबाट सेटअप गरिएको छ र यहाँ रहेको छ एउटा आइरन स्टेयरकेस जहाँबाट हामी माथि जान्छौँ र यो आइरन स्टेयरकेसबाट हामी आउन सक्छौँ यो घरको टपमोस्ट टेरेसमा र यो रहेको छ यो घरको टपमोस्ट टेरेस यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा सोलर हिटरको सेटअप रहेको छ भने यतापट्टि वाटर ट्याङ्कको पनि सेटअप रहेको छ र यो सिटीस्केप यो हात्तीबनको सिटीस्केपमा पानीको कुनै पनि समस्या हुने छैन इलेक्ट्रिसिटीको कुनै समस्या हुने छैन एकदम मजाको फेसिलिटी तपाईँले पाउनुहुन्छ उतापट्टि यो बिग अपार्टमेन्ट तपाईँले देखिरहनु भएको छ यहाँको कम्पाउन्डभित्र तपाईँले पाउनुहुन्छ गार्डन स्विमिङ पुलको एरिया चिल्ड्रेन पार्क स्विमिङ पुलको एरिया अनि त्यसपछि गार्डन एरिया चिल्ड्रेन पार्क अनि त्यसपछि कम्युनिटी हलको सेटअप अनि त्यसपछि जिम तपाईँले पाउनुहुन्छ भने ग्रोसरी सपिङको लागि पनि तपाईँले यहीँभित्रै सामान पाउनुहुन्छ भने रेस्टुरेन्ट पनि यहीँभित्रै रहेको छ यहाँ टप फ्लोरमा तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि यो लाइट इन्ट्रान्स यो नेचुरल लाइट इन्ट्रान्सको लागि यो भोइड क्रिएट गरिएको छ भने यतापट्टि जुन टेरेस तलबाट देखिएको त्यहाँनिर पनि स्ल्याब रुफिङ गरिएको छ सो त्यही रह्यो र यति भन्दै आज पनि हामी यो घर यो सिटीस्केपभित्र रहेको घरको टुरको घरको हाउस टुरको लगभग अन्त्यतिर आइसकेका छौँ र जानुभन्दा अगाडि यो घरको फेरि एकचोटि कुरा गर्नु पर्दाखेरि यो घर अवस्थित रहेको छ हात्तीबन सिटीस्केपभित्र भने यहाँ यो घरको ल्यान्ड एरिया रहेको छ 3 आना 3 पैसा 3 दाम र यहाँभित्र तपाईँले पाउनुहुन्छ 4 बेडरुम जसमध्ये 2 एट्याच बाथरुम या भनौँ मास्टर बेडरुमको सेटअप रहेको छ भने अर्को 2 लिभिङ स्पेस तपाईँले पाउनुहुन्छ एकदम मजाको एउटा लिभिङ एउटा किचन प्लस एउटा डाइनिङको सेटअप तपाईँले पाउनुहुन्छ भने अर्को 2 कमन बाथरुम पनि तपाईँले पाउनुहुन्छ यहाँनिर वरपर इन्भाइरोमेन्ट तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि एकदम ग्रिनरी एकदम मजाको इन्भाइरोमेन्ट छ फ्रेस एयरको लागि एकदम बेस्ट हो यो कुराहरू भने यो घर रेन्टको लागि रहेको छ मात्र 1 लाख पर मन्थ र यदि तपाईँलाई यो घर मन पर्यो तपाईँ यो घर लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ नेपाल रियल इस्टेट सोल्युसनलाई र इफ तपाईँलाई आफ्नो घरको आफ्नो प्रोपर्टीको पनि यस्तो खालको भिडियो टुर या भनौँ यस्तो खालको भिडियो फर्ममा तपाईँलाई आफ्नो एडभर्टिजमेन्ट गर्न मन छ भने पनि तपाईँले सम्झिन सक्नुहुन्छ नेपाल रियल इस्टेट सोल्युसनलाई सो यदि भन्दै आजको यस एपिसोडबाट म प्रस्तुत मिस्टर ब्यान्जु र क्यामेरामा शक्ति पाखरिन बिदा हुन चाहन्छौँ हस्त नमस्कार फेरि प्लेन आयो